नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सर्वोच्चले संसद पुनर्स्थापना गरेसँगै देशका प्रमुख राजनीतिक दलहरू सत्ता समीकरणका लागि दौडधुपमा छन्। नेकपा एमाले नेकपा माओवादी बिउतिएपछि यसले झनै तीव्रता पाएको छ। संसदीय हिसाब किताब हुन थालेको छ। नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विपक्षीहरूलाई पेलेर जाने रणनीति अवलम्बन गर्दै सरकार जोगाउनका लागि पनि अभ्यास गरिरहेका छन्। यता पार्टीका प्रभावशाली नेताहरू ओली पक्षमा लागेपछि नेकपा माओवादी भने अबको रणनीति के बनाउने भन्नेमै अलमलमा छ। सरकारलाई समर्थन गर्ने वा नगर्ने निर्णय लिन नसक्नु यसको ज्वलन्त उदाहरण हो। संसदको चौथो दल जनता समाजवादी पार्टी जसपा भने यसलाई राम्रो बार्गेनिङको मौकाको रूपमा लिइरहेको छ। त्यसैले त चौथो दल हुँदा पनि सरकारको नेतृत्व गर्न पाउनुपर्ने माग समेत राख्न थालेको छ। अहिले जसपा आफ्नो मागको पोको बोकेर बालुवाटारबाट बुढालिनकण्ठ हुँदै पेरिस डाँडासम्म पुगेको छ। एमाले कांग्रेस र माओवादी केन्द्र तिनैलाई जसपाको साथ चाहिएको छ। निर्णायक बनेको जसपा भने आफै अनिर्णयको बन्दीमा फसेको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता केशव झा। केशवजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छौँ। अब जनता समाजवादी पार्टी सबै कुराले पहिला कांग्रेसको हातमा लड्डु छ, दुई हातमा भन्यो, तर कांग्रेस कता कता गएर लड्डु हुँदै गयो भन्न थाले क्या मान्छेले। तर जसपालाई चाहिँ अब सबैतिरबाट मौका आयो तर पनि अनिर्णयको बन्दी बन्यो भन्छन्। किन? होइन, जसपा चाहिँ अनिर्णयको बन्दी बनेको छैन। जसपाले सुरुदेखि एउटा बटम लाइन लिएको छ कि हाम्रो लागि सरकार प्राथमिकतामा छैन। हामीले चाहिँ हाम्रो राजनीति भनेको इस्यु बेस राजनीति हो, एजेन्डाको आधारमा राजनीति गर्ने हो र हाम्रो इस्यु र एजेन्डालाई जसले समर्थन गर्छ उसैसँग सहकार्य हुन्छ भनेर हामीले डे 1 देखि बटम लाइन ल्याएको छौँ। र यहाँले स्मरण गर्नुभयो होला कि हामी जोसँग भेटे पनि, चाहे केपी ओलीजीसँग भेटे पनि, देउबाजीसँग भेटे पनि र प्रचण्डजीसँग जोसँग भेट हुँदा पनि हाम्रो बटम लाइन चाहिँ त्यही रहने गरेको छ कि हाम्रो बटम लाइन क्लियर छ। यी मागहरू छन्, यी मागहरू जसले सम्बोधन गर्न सक्छ उसैसँग चाहिँ हाम्रो सहकार्य हुन्छ भनेर हामीले आफ्नो बटम लाइन एकदम प्रष्ट रूपमा राख्दै अगाडि बढाएका छौँ। त्यसकारण हामी कुनै अन्यलमा छैनौँ, कुनै भ्रममा छैनौँ। यहाँहरूको बटम लाइन अहिले देखिएको दुईटा, एउटा रेशम चौधरीको रिहाई, अर्को भनेको संविधान संशोधन देखिएका होइन। देखिएकैमा पनि हामीले यसलाई यसरी बुझौँ, हामीले चाहिँ रेशम चौधरी लगायतका बन्दीहरूको रिहाई गरे भनेका छौँ एउटा कुरा। दोस्रो चाहिँ जति पनि आन्दोलनकारीहरूमाथि लगाइएका झुटा मुद्दा छन्, चाहे मधेस आन्दोलन या फरवर्ड आन्दोलन, त्यसको मुद्दा फिर्ताको कुरा गरेका छौँ। तेस्रो, हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भनेका छौँ। त्यसले त्यो सार्वजनिक भएपछि को अपराधी हो को होइन भन्ने कुरा प्रष्ट हुन्छ। चौथो चाहिँ हामीले संविधान संशोधन को प्रक्रियालाई अगाडि बढाउने भनेका छौँ। र पाँचौँ, हामीले अहिले जो राज्य व्यवस्था समितिमा जो विचाराधीन नागरिकता विधेयक छ त्यसलाई पनि अगाडि बढाउने भनेका छौँ। हामीले 5वटा कुरालाई एकदम प्यारलली अगाडि बढाएका छौँ। अब यसमा प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिनु भयो भनेर हिजोसम्म भनिँदै थियो। अब यस पछाडिको अपडेट त यहाँलाई नै थाहा होला। तर पनि डाक्टर बाबुराम भट्टराईको कुरालाई मान्ने हो भने, उहाँका कुरालाई सुन्ने हो भनेदेखि प्रभावशाली नेता सुन्नु पनि परिहाल्यो पक्कै पनि। उहाँले भन्नुभयो कि ओलीले यो कुरा स्वीकारे पनि हामी ओलीलाई साथ दिन सक्दैनौँ भन्नुहुन्छ। उपेन्द्र यादव भन्नुहुन्छ ओलीले असंवैधानिक कदम चालेका उनलाई सहयोग गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ। फेरि यहाँहरूको वार्ता चाहिँ दुवैतिर सघन रूपमा चलिरहेको छ कि फेरि? होइन, यस्तो कसले व्यक्तिगत रूपमा के भन्नुहुन्छ के भन्नु हुँदैन त्यसले खासै महत्त्व राख्दैन। पार्टीबाट अस्ति संसदीय दलबाट एउटा निर्णय भयो, पार्टीको निर्णय हुन बाँकी छ। हामी 5 गते कार्यकारिणी समिति बस्दैछौँ। तर संसदीय दलको बैठक बस्यो र संसदीय दलको बैठकमा एउटा निर्णय भएको छ। यहाँहरूले सुन्नु भएको होला कि पहिलो संसदीय दल जो हामीले बस्यौँ त्यसबाट के निर्णय भयो भन्ने कि हामी चाहिँ आफ्नो माग मुद्दा हाम्रो यो हो, इस्यु एजेन्डा यो हो, यो विषयमा सबै पक्षसँग कुरा गर्ने। यहाँले स्मरण गर्नु, सबै पक्ष 3 दिन अगाडिको कुरा भन्दैछु, 4 दिन अगाडि सबै पक्षसँग कुरा गर्ने। र त्यही सन्दर्भमा आज हामी प्रधानमन्त्रीज्यूसँग कुरा गर्न जाँदैछौँ र एवं प्रकारले हामी सबै नेताहरूसँग यसरी नै कुरा गर्दै सबै पक्षसँग कुरा गर्छौँ र जोसँग हाम्रो कुरा मिल्छ उसैसँग हाम्रो सहकारी हुन्छ भनेर त्यहाँ आधिकारिक रूपमा बोलिएको कुरा चाहिँ त्यो हो।
त्यस कारणले अब नेताजीहरूले इन्डिभिजुअल रूपमा विगतका गतिविधि हेरेर नेता प्रधानमन्त्रीज्यूको जसरी जो बोलिराख्नु भएको छ त्यसले हामीले अन्यथा लिन मिल्दैन। तर पार्टीगत रूपमा के हुन्छ भन्ने हामीले इस्युको राजनीति गरेका छौँ, एजेन्डाको राजनीति गरेका छौँ। त हाम्रो लागि फेरि अर्को विषय के हो भन्ने कि चाहे ओलीजी होस्, चाहे देउवाजी होस्, चाहे प्रचण्डजी होस्, सबै एकै खालका नेता हुन्। हामीलाई हेर्ने दृष्टिकोण सबैको एउटै खालको छ। यो मुलुकमा विभेदमा पारिएका, उत्पीडनमा पारिएका मार्जिनलाइज जो ग्रुपहरू छन् नि, तिनलाई यो शासन सत्तामा रहिरहने, शासन गरिरहने शासक वर्ग जसलाई भनेका छौँ, तिनको हेर्ने दृष्टिकोण भनेको एउटै हो। त्यसकारण जसले हाम्रो माग मुद्दा सम्बोधन गर्छ उसँग त हाम्रो सहकारी हुने नै भने अब यहाँले भने जस्तो पार्टीले गर्ने निर्णय भन्ने कुरामा लगेर टुङ्ग्याएपछि त त्यहाँबाट बोल्ने ठाउँ अर्को हुँदैन। तर मुद्दा बोक्ने, मुद्दा बोल्ने भनेको त नेताहरूले नै होला। अहिले हामीले जुन जुन नेताको कुराकानी गऱ्यौँ, अब यसरी हेर्दा सत्ताका लागि जुनसुकै मुद्दा पनि पुरा गरिदिन्छौँ भन्ने नेपाली राजनीतिको कुनै नौलो कुरा होइन। यहाँहरू पनि यहाँहरूकै मुद्दाकै सन्दर्भमा भन्ने हो भने मधेसका मुद्दाहरूमा बारम्बार राष्ट्रिय दल जसले भनेका छन् उनीहरूले बारम्बार सम्झौता गर्ने, कार्यान्वयन नगर्ने त देखिएकै हो विगतमा पनि। यसर्थ अहिले पनि सबैले गर्छु त भन्लान्, भनिरहेका पनि होला। अहिलेसम्मको हेर्दा सबभन्दा नजिकको चाहिँ कुन दल भन्दैछन्? पहिलो खण्डमा जो यहाँले कुरा उठाउनु हो त्यसमा के हो भने यसपालि हामी कुनै लिखित सहमति गर्ने पक्षमा छैनौँ। सहमति गरेर अनि पुरा गरौँला अनि जाने भन्ने स्थिति छैन हाम्रो। हामीलाई चाहिँ एकदम नगदीमा चाहियो सबै कुरा। यी सबै मैले जो 5वटा विषय उठान गरेँ, यी 5वटा विषय चाहिँ पुरा भएपछि हामी सरकारलाई सघाउने भने हो। त्यस अगाडि चाहिँ सघाउने कुरा हुँदैन। एउटा कुरा मात्र सुन्नु है त, त्यसो हो भनेदेखि जो जसपाका नेताहरू जसलाई झुट्टा मुद्दाहरू लगाइएको छ, फसाइएको छ यहाँहरूको भाषा भन्दा है, र जो जेलमा हुनुहुन्छ, रेशम चौधरीकै कुरा गरौँ, उहाँलाई अब जेलबाट रिहा गर्ने भन्ने कुरा कानुन रूपमा त्यति सजिलो छैन भनेर कानुनविदहरू भन्दैछन् भनेदेखि त्यति सजिलो होला उहाँलाई रिहा गर्ने? होइन, सजिलै छ। सजिलै किन छ भने जिल्ला अदालत र उच्च अदालतको एक त फैसला बाजिएको छ। पहिलो कुरा फैसला बाजिसकेपछि स्पेस हुने नै भयो। दोस्रो कुरा के हो भने रेशम चौधरीको बारेमा ती डकुमेन्ट्सहरूमा प्रष्ट रूपमा आधार र प्रमाणहरू छन् कि रेशमजी चाहिँ त्यो घटनाको दिन चाहिँ घटनास्थलमा पनि हुनुहुन्न। उहाँको मोबाइल कल टावरदेखि लिएर सारा कुराले देखाएको छ। तेस्रो विषय, रेशमजीले बिहानैदेखि जहाँ भए पनि त्यहाँबाट सिडिओलाई, एसपी, एसएसपी सबलाई जानकारी गराउनु भएको छ। उहाँलाई इन्फर्मेसन आएपछि कि आजको परिस्थिति अलिकति बिग्रिनेवाला छ, त्यो कुरा बाहिर आइसकेपछि उहाँले सबलाई जानकारी गराउनु भएको छ। उल्टै राज्यलाई चाहिँ सचेत गराउने काम गराउनु भएको छ। र पनि यहाँ त के हुन्छ भने आस्थाका आधारमा मान्छेलाई फसाउने कुरा हुन्छ। त राजनीतिक मुद्दाहरूमा यसरी मान्छेलाई छानी एउटा निमुखाले आफ्नो अधिकारको लागि बोल्यो भन्दैमा यसरी चाहिँ फसाउने हो भन्ने यो मुलुकमा राजनीति गर्ने कोही पनि बाँकी रहँदैन। त्यसकारण उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नै पर्छ र छुटाउने प्रक्रिया अगाडि बढ्ला। रह्यो सवाल अहिले जो हामीले जटिलता देखाइरहेका छौँ, यी सब राजनीतिक मुद्दाहरू हो। र राजनीतिक मुद्दाको सवालमा हामीले के भनेका छौँ भने अहिले चाहिँ एउटा कल्याण श्रेष्ठज्यूको चाहिँ नजिर चाहिँ अगाडि ल्याइँदैछ। त अब न्यायपालिकाले यसरी कार्यपालिकाको हरेक कुरामा हस्तक्षेप गर्दै जाने हो भने यो शक्ति पृथकीकरण सिद्धान्तको आधारमा पनि यसले राज्य सञ्चालनमा कठिनाइ हुने भयो। त राजनीतिक मुद्दा जो आम नागरिकको हितको लागि हुन्छ, आम नागरिकको हक अधिकारको निम्ति हुन्छ, त्यसमा पनि यसरी सर्वोच्चको जुन विभिन्न बेलामा जो नजिरहरू कायम हुने गरेको छ त्यो नै बाधक हो। त्यसकारण अब यी प्रक्रियाहरूलाई यसरी लम्ब्याएर जानुभन्दा अर्को संक्षिप्त एउटा सानो विकल्प के पनि हुनसक्छ भन्ने क्याबिनेटबाट एउटा डिसिजन हुनु पर्यो कि राजनीतिक मुद्दाहरूमा राज्यले चाहिँ मुद्दा फिर्ता लिन सक्छ, माफी दिन सक्छ भन्ने कुरा। र त्यो कुरा निर्णय भएपछि रिट पर्ला। रिट परेपछि सर्वोच्चले यसमा विचार गर्नु पर्यो कि अहिलेसम्म जसरी सर्वोच्चको यो नजिरहरू कायम भएको छ, सर्वोच्चले यो कुरालाई पनि मध्यनजर गर्दै कि राजनीतिक मुद्दामा यो मुलुकमा कैयौँ आन्दोलनहरू भएको छ र आन्दोलनमाथि कि हामीले 62-63 को जनआन्दोलन गरे होइन, सबभन्दा खतरनाक भयानक आन्दोलन त्यही थियो। आखिर त्यसमा लागेका सबैको झुटा मुद्दाहरू खारिज भयो कि भएन? अनि भनेपछि एउटै प्रकृतिको परिवर्तनको निम्ति गरिने आन्दोलनहरूमा, एकै खालको आन्दोलनहरूमा एउटा खास आन्दोलन, त्यसको नेतृत्व चाहिँ काङ्ग्रेस, एमाले र माओवादीले गर्दाखेरि ती मुद्दाहरू माफी दिन पाइने, अनि अन्य पक्षहरूले आफ्नो पहिचान अधिकार हकको निम्ति चाहिँ सम्मान, मान सम्मानको लागि आन्दोलन गर्दा त्यसमा चाहिँ लागेका झुटा मुद्दाहरू खारिज नहुने भन्ने कुरा त हुँदैन। त्यसकारण अहिले यो मुद्दा लगाउने कि नलगाउने सन्दर्भमा पनि जो हामीले लाल आयोगका जो कुरा उठाएका छौँ त्यसमा प्रष्टसँग लेखिएको छ कि को अपराधी हो।
त ती अपराधीहरूलाई मुद्दा गर्ने हो भने हामी पनि सघाउँछौँ। भनेपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने हो भने यसबाट चाहिँ तथ्य बाहिर आउँछ, जुन मुद्दा पनि फिर्ता हुन सक्ने बाटो त्यहाँ छन् भन्ने कुरा चाहिँ यहाँको तर्क हो। अब सरकारकै कुरामा फर्क्यौँ फेरि, हुन त हामी त्यही सेरोफेरोमै छौँ। विशेष गरी जसपालाई एउटा के आरोप लाग्ने गर्छ भने जसपामा भएका नेताहरू चाहिँ फिरन्ते नेताहरू हुन्, चारैतिरबाट पार्टीहरूबाट त्यहाँ पुगेका छन्, बसेका छन्। त्यस कारणले त्यहाँ नेताहरूले राख्ने एजेन्डा चाहिँ मूल पार्टी जुन जुनबाट पुगेका थिए त्यो पार्टीको चाहिँ कुराहरू राख्छन् भनेर आरोप लाग्छ कि होइन? यस्तो हो, अब यो मुलुकमा काङ्ग्रेस होस् अथवा एमाले होस्, माओवादी होस्, सबैको एउटा सर्टेन एजेन्डा थियो होइन। काङ्ग्रेस या कम्युनिस्ट पार्टीहरू जतिखेरदेखि सुरु भए, स्थापना भए, उनीहरूको एजेन्डा भनेको यो मुलुकमा चाहिँ लोकतन्त्र आउनु, बहुदलीय व्यवस्था आउनु र योभन्दा बाहेकको कुनै एजेन्डा थिएन, चाहे काङ्ग्रेस भन्नुहोस् या कम्युनिस्ट भन्नुहोस्। त यिनीहरूको एजेन्डा माग मुद्दा पुरा भइसक्यो। योभन्दा अगाडि यिनीहरूको कुनै लक्ष्य नै छैन। माओवादी जसले यो मुलुकमा चाहिँ गणतन्त्रको लागि कुरा उठायो, संहिताको लागि कुरा उठायो, त्यो विस्तृत शान्ति सम्झौता गरेर आइसकेपछि 62-63 को आन्दोलनसम्म पुग्दै त्यो पनि उनीहरूले बिसाइसक्यो। अन्तरिम संविधान हुने बेलामा सबैलाई उनीहरूको पर्दाफास भयो। त्यो रङ्गाएको स्याल हुन्छ नि, पानी परेपछि उसको रङ त्यो धुने काम हुन्छ, अनि त्यही भयो 63 को अन्तरिम संविधान बन्ने बेलामा माओवादी पनि एक्सपोज भयो। त तिनीहरूको एजेन्डा रहेनन्। नरहेपछि त्यहाँ भएका मान्छेहरू जसलाई सपना देखाएर त्यो पार्टी स्थापना कालदेखि त्यहाँसम्म ल्याइएको थियो कि हाम्रो एजेन्डा यो, हामी सबै सारा नेपालीको लागि, त तिनीहरू एउटा सर्टेन नस्ल, एउटा जातको लागि मात्रै लडेको देखियो। त त्यसपछि बाँकी जो कार्यभार थियो, यो मुलुकमा 2/3 नागरिक जो अहिले राज्यको मूलधारबाट अलग गरिएका छन्, टाढा पारिएका छन्, जो विभेदमा पारिएका छन्। विभेद भन्नाले कुनै एउटा जातमा, जस्तै हामीले कुनै बेला भन्ने गर्छौँ कि खस र आर्य क्लस्टर नै हेर्ने हो भने त्यसमा पनि विभेदमा पारिएकाहरू छन्, त्यसमा पनि वर्गीय विभेदहरू छ, जातीय विभेदहरू छ। त ती सबै विभेदहरूको उन्मूलनको निम्ति हामीले चाहिँ सबै पार्टीमा भएका जो त्यहाँबाट छोडेर आए र यो अहिले यो ठाउँसम्म आइपुग्दाखेरि सबैलाई ती पार्टीहरूको त्यो जालझेल सबैलाई थाहा छ। त्यसकारण हामीले कुरा गर्दाखेरि तिनीहरू कसरी चाहिँ विभेद गर्दा रहेछन्, कसरी तिनीहरू चाहिँ उत्पीडनमा पार्ने काममा सरिक हुँदा रहेछन्, त ती सबै कुरा सबैले महसुस गरेको स्थिति छ। त्यसकारण हामीले त्यो पार्टीहरूको पीडा पनि हामीलाई थाहा छ, त्यहाँ हुँदाखेरिको पीडाहरू। त्यसकारण बढी चाहिँ ती पार्टीहरूप्रति लक्षित हुन्छ र तिनीहरूको कार्यभार अब सकियो। त्यसकारणले जनता समाजवादी पार्टी हामीले बनाएपछि जो सबैलाई हामीले समेटेका छौँ। यो मुलुकको विविधता चाहिँ वास्तवमा यो मुलुकको हाम्रो देशको संविधानको यहाँले प्रस्तावना पढ्नुभयो भने यो मुलुक चाहिँ विविधतायुक्त मुलुक हो भनिएको छ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक सबै कुराहरू लेखिएको छ। तर राज्यको कुनै सिस्टममा तपाईँले हेर्नुभयो भने ती कुराहरू तपाईँले पाउनुहुन्न। त्यहाँ एउटै जात पाउनुहुन्छ, एउटै भाषा पाउनुहुन्छ, एउटै वेशभूषा पाउनुहुन्छ। त्यसरी चाहिँ राज्यको बनावट छ। त त्यसकारणले यो वास्तवमै यो मुलुकको जो विविधता हो, जो कि शक्ति हो यो मुलुकको, त्यो विविधतालाई एकताको सूत्रमा कसरी बाँध्ने, त्यो उद्देश्यका साथ हामीले चाहिँ यो जनता समाजवादी पार्टी बनाएको हो। यसको नेतृत्व हेर्नुभयो भने यो समावेशी नेतृत्व यहाँले देख्नुहुन्छ। सबै के खस आर्य, के जनजाति, के मधेसी, सबै तपाईँले समान रूपमा पाउनुहुन्छ, सबै नेतृत्व पाउनुहुन्छ। त यहाँ चाहिँ पुरै मुलुक चाहिँ, पुरै देश चाहिँ, सिङ्गो मुलुक चाहिँ यहाँ प्रतिबिम्बित भएको तपाईँले भेट्नुहुन्छ। अन्य पार्टीहरू जानुभयो भने तपाईँ चाहे कम्युनिस्ट एमालेकै कुरा गरौँ, त्यसको तपाईँले शीर्ष नेतृत्व त हेर्नुहोस्, त्यहाँ एउटा जात पाउनुहुन्छ। तपाईँले काङ्ग्रेस हेर्नुहोस्, तपाईँले एउटा जात पाउनुहुन्छ, समावेशीको नाममा एउटा छिराएको देख्नुहुन्छ। तर हाम्रोमा तपाईँले समानुपातिक समावेशता पाउनुहुन्छ। त्यो भनेको यो मुलुकको वास्तविक विविधतालाई हामीले प्रतिबिम्बित गर्न खोजेको हो। त्यसकारणले अबको आवश्यकता के हो भने हामीले के भनेका छौँ भने कि राणा कालदेखि लिएर अहिलेसम्मको यो राज्यको जो संयन्त्रहरू छ त्यो जस्ताका त्यस्तै छन्। व्यवस्थाहरू फेरिए तर ती सिस्टमहरू फेरिएका छैन। त्यो अवस्था पनि फेरिएन। मुलुक चाहिँ झन् दिनानुदिन गरिब हुँदै गइरहेको छ। त मुलुकलाई कसरी आर्थिक उन्नति गराउने, मुलुकलाई कसरी विकसित मुलुक बनाउने, त त्यतातिर कसैको ध्यान छैन। कसरी ऋण ल्याउने, कसरी अनुदान ल्याउने, कसरी बाटोचुटी खाने बाहेकको विकल्प नभएपछि हामीले जसपा बनाएर यो मुलुकमा वास्तवमै परिवर्तन गर्न खोजेको र यो मुलुकको जो आवश्यकता हो, हामीले जो बहुराष्ट्रिय राज्य भनेका छौँ, यो विविधतायुक्त सबैको पहिचानयुक्त राज्य जो बनाउने भनेका छौँ, त्यो नै एउटा विकल्प हो। र संहिता चाहिँ अधिकार सम्पन्न चाहिँ राज्यहरूको निर्माण हुनुपर्छ। राज्यको कम्प्लिट रूपमा पुनर्संरचना हुनुपर्छ। शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर सारा जबसम्म चेन्ज हुँदैन तबसम्म मुलुकले चाहिँ फड्को मार्दैन, मुलुक चाहिँ विकासको दिशामा अगाडि बढ्दैन भन्ने हाम्रो ठम्याइ भएर नै जसपा निर्माण गरेर। हुन्छ केशवजी, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ समसामयिक राजनीति विषयमा। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता केशव झा। केशवजी, यहाँले जसरी राजपा एक छ, समावेशी छ, सबै कुरा भन्दै गर्दा चाहिँ फेरि पनि म त्यहीँ फर्केँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिएको भनेको अब थोरै संसदहरूको मत मात्रै हो, जसमा चाहिँ जसपाको जुन समीकरण हुनुभन्दा अगाडिको भनौँ, अझ एकता हुनुभन्दा अगाडिको राजपालाई मात्रै लियो भने पनि पुग्छ भनेर मक्ख छन् ओली भनेर भन्छन् है। अनि धेरैले पार्टी फुटाएरै भए पनि ओलीले लान सक्छन् भन्ने आकलन पनि धेरैको छ। के भन्नुहुन्छ, मजबुतै छौँ हामी भन्ने लाग्छ? एमाले पार्टी जो अहिले छ, नयाँ कायम भएको केपी ओलीज्यूको नेतृत्ववाला पार्टी, त्यसको अगाडि दुईटा चुनौती छ। पहिलो चुनौती भनेको आफ्नो पार्टीलाई जोगाउनु, जो कि सम्भव देखिँदैन। त्यो पार्टीमा आज पनि 51%, केन्द्रीय समितिको 51% भन्दा बढी बहुमत नेपाल र झलनाथ खनाल समूहसँग छ र संसदीय दलमा 40% को हाराहारीमा छ। भनेपछि त्यो पार्टी नै जोगिन्छ कि जोगिँदैन भन्ने एउटा ठुलो चुनौती छ त्यो पार्टीको सामु। हिजो मात्रै पनि माधव नेपालज्यूहरूले छुट्टै बैठक गरेर अब चाहिँ सँगै बस्न सक्ने स्थिति छैन भन्नुभएको छ। त्यो भनिरहँदाखेरि जुन फाउन्डेसनको आधारमा उहाँहरूले हामीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ या हामीसँग सत्ता सहकारीको लागि कुरा गर्दै हुनुहुन्छ, हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धताहरू जनाइराख्नु भएको छ। त पहिलो चुनौती के हो भने उहाँहरूको आफ्नै पार्टी चाहिँ एक ढिका बस्ने स्थिति छैन। एक ढिका बसेन हाम्रो चाहिँ सरकारले निरन्तरता मिल्ला सम्भावना भनेको त्यो पनि हाम्रो माग मुद्दा सम्बोधन भएपछिका कुराहरूको शर्तमा हो। त त्यो नै सम्भावना देखिँदैन पहिलो कुरा। त हिजोदेखि झन् एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र उहाँहरूको आफ्नै पार्टी जोगिने स्थिति देखिएन। त त्यो नहुने अवस्थामा त हाम्रो सहकारीले कुनै अर्थ राख्दैन। दोस्रो चुनौती, हामीले उठाएका जो माग मुद्दाहरू छौँ, हामीले जो अहिले माग मुद्दा उठाइरहेका छौँ, त्यो माग मुद्दा भनेको यसपालि कागजमा सहमति गर्ने भन्ने होइन, पुरा गर्ने भनिरहेका छौँ। पुरा गर्नु पर्यो र त्यो उहाँले चाहिँ यो बिचमा पुरा गर्न सक्नुहुन्छ हुँदैन। संविधानको संशोधन प्रस्ताव चाहिँ उहाँले हाउसमा दर्ता गराउनुहुन्छ हुँदैन। लाल आयोगको प्रतिवेदन यही बिचमा सार्वजनिक गर्नुहुन्छ कि हुँदैन। उहाँले यो मुद्दा फिर्ताको प्रक्रिया यही बिचमा चाहिँ टुङ्ग्याउनुहुन्छ कि हुँदैन। बन्दीहरू, रेशम लगायतका बन्दीहरूलाई रिहा गर्नुहुन्छ कि हुँदैन। राज्य व्यवस्था समितिको प्रतिवेदन त्यो जुन विधेयक छ त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि बढाउनु हुँदैन। त्यो यी काम कुराहरू हामीले यसपालि नगदमा गर्न भनेका छौँ, सम्झौता गर्ने भनेको छैनौँ। त्यसकारण यो पनि उहाँहरूको लागि ठुलो चुनौती हो। त यो पनि गर्न सक्नुहुन्छ कि हुँदैन, किनभने हामीलाई सत्ताको कुनै हतारो छैन। हाम्रो मुख्य एजेन्डा भनेको माग मुद्दा पुरा गराउने हो। त्यसकारणले 70 सालपछि हामी चाहिँ अहिलेसम्म सत्तामा नगएको कारण भनेको जनतासँगको हाम्रो प्रतिबद्धता हो कि हामीले चाहिँ जे बाचा गरेका छौँ माग मुद्दाहरू पुरा गराउने, त्यो गराएपछि मात्रै हामी सत्तामा चाहिँ सहभागी हुन्छौँ भनेर हामीले सुरुदेखि लिएको बटम लाइन अनुसार अहिलेसम्म हामी सत्ता बाहिर छौँ। र यही सरकारलाई पनि यस अगाडि केपी ओलीकै सरकारलाई पनि हामीले यो सरकार बन्दै गर्दाखेरि हामीले समर्थन गरेको हो। बाहिर बसेर, सरकारभन्दा बाहिर बसेर हामीले समर्थन गरेका थियौँ कि यो माग मुद्दाहरू पुरा गर्नुहोस् अनि मात्रै हामी सत्तामा सहभागी हुन्छौँ। तर उहाँले चाहिँ गर्नु भएन र हामीले समर्थन फिर्ता ल्याएको थियौँ। त्यसकारण चाहिँ एमाले सामु चाहिँ मैले भनेको त्यो जुन दुईटा चुनौती, पहिलो कुरा आफ्नै पार्टी पहिला आफ्नै जोगाउनु पर्यो, दोस्रो हाम्रो माग मुद्दाहरू पुरा गर्नु पर्यो। अब त्यसो हो भनेदेखि अब कङ्ग्रेस शेरबहादुर देउवाको कुरा सुन्ने हो भने उहाँलाई पनि अब सरकारप्रतिको त्यति धेरै मोह नदेखाए जस्तो उहाँको अभिव्यक्तिहरूले देखाइरहनु भएको छ। त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्डको हिजोको भनाइ पनि त्यस्तै छ, यहाँहरू पनि त्यही हो नि। अब देश निर्वाचनतर्फ जाने चाहिँ घुमिफिरी निर्वाचनतर्फ जाने माहौल चाहिँ बनेको हो। त्यसो भए अब यस्तो यहाँले भने जस्तै हिजो चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो बटम लाइन क्लियर गरेको छ। अब देउबाजीको नेतृत्वमा चाहिँ सरकार बनाउने सन्दर्भमा उहाँहरूले एउटा निर्णय गरेको सुनियो र उहाँहरूले चाहिँ अब नेतृत्व गर्ने र अहिलेको यो केपी ओलीको सरकारलाई ढाल्ने, हटाउने र अविश्वासको प्रस्ताव पनि अगाडि बढाउने गरी मिलेर अगाडि बढ्ने गरी उहाँहरूले सहमति गर्नुभएको छ। त्यसकारणले हिजोदेखिको परिस्थिति यहाँले भने जस्तो छैन, चेन्ज भएको छ। हिजो चाहिँ काङ्ग्रेस र माओवादीको बिचमा चाहिँ एउटा के अन्डरस्ट्यान्डिङ भएको छ भने अविश्वासको प्रस्ताव अगाडि बढाउने। त्यही सन्दर्भमा हामीसँग पनि छलफल थियो। हिजो पेरिस डाँडामा छलफल हुँदाखेरि पनि तिनै पक्ष मिलेर अविश्वासको प्रस्ताव अगाडि बढाउँ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। त्यसकारणले परिस्थिति ठ्याक्कै
त्यही अवस्थाको छैन। यहाँ त हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टामा एउटा नयाँ नयाँ परिस्थितिहरू डेभलप हुँदै गइरहेको अवस्था छ। त्यस कारणले अब चाहिँ नयाँ नयाँ सम्भावनाहरू फेरि देखिन थालेको छ। फेरि एमाले भित्रकै त्यो विभाजनले गर्दाखेरि झन् नयाँ नयाँ परिस्थिति अब अगाडि आइपुग्छ। अब यहाँहरूले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विगतको कदमलाई असंवैधानिक भन्नुभयो। यहाँले पनि विभिन्न स्थानमा गएर बोल्ने क्रममा कपिल वस्तुदेखि लिएर विभिन्न स्थानमा गएर यहाँले केपी शर्मा ओलीका कदमलाई असंवैधानिक भन्नुभयो। तर एउटा रमाइलो कुरा चाहिँ नि विशेष गरी राजपा हुँदादेखि, समाजवादी पार्टी हुँदादेखि आज जसपासम्म आइपुग्दा पनि यहाँले संविधानलाई स्वीकार्नु भएको छैन। संविधान बनेदेखि संविधान बनेको दिनलाई कालो दिवसको रूपमा यहाँहरूले मनाउँदै हुनुहुन्छ भने प्रधानमन्त्रीले गरेको कदममा त झन् यहाँहरू खुसी भएर यो संविधानमै त्रुटि थियो भनेर हिँड्नुपर्ने होइन र भने? होइन, यस्तो यहाँले भनेको एकदम सही कुरा हो। पहिलो कुरा, यो संविधान हामीले स्वीकार नगरेको होइन, हामीले आंशिक रूपमा स्वीकार गरेको हो। यो संशोधनको कुरा उठाउनु भनेको के हो भने यसमा केही त्रुटि छ, त्यसलाई सच्याउनुपर्छ भनेको हो। र हामीले पर्टिकुलर यो एजेन्डामा अझै पनि यहाँलाई स्मरण यदि छ भने हाम्रो हाउसमा प्राइभेट बिलको रूपमा हामीले संविधान संशोधनको एजेन्डाहरू दर्ता गराएर राखेका छौँ। यही हाउसमा दर्ता छ हाम्रो एजेन्डाहरू। त्यसकारणले हामीले यो संविधान स्वीकार नगरेको होइन, स्वीकार गरेको हो। तर यसका केही प्रावधानहरू त्रुटिपूर्ण छन्, त्यसलाई सच्याउनुपर्छ। यो अपूर्ण छ, अधुरो छ, यसलाई सच्याउनुपर्छ भनेर हामीले भनेको स्थिति छ एका ठाउँमा। अर्कोतिर यहाँले भने जस्तै अब के भन्छ, यो सरकारले एउटा गलत कदम चालेको थियो, त्यसलाई सर्वोच्चले सच्याइदियो। हामीले हिजो गरेको घटना वास्तवमा असंवैधानिक थियो, हिजो गरेको घटना वास्तवमा प्रतिगमनकारी कदम थियो। तर अदालतको फैसला आइसकेपछि अब त्यही लाइनमा यो सरकार पनि हिँड्न थालेको छ। त्यो ट्र्याकभन्दा बाहिर भएको भए त त्यसपछि यसले चाहिँ गल्ती त गरेकै थियो, अझ न्यायालयको फैसला आएपछि पनि यसले गल्ती गर्दैछ भनेपछि एक रङको परिस्थिति हुन्थ्यो। तर अहिले चाहिँ अदालतको फैसला अनुसारै अगाडि बढिरहेको स्थिति छ। अदालतले हाउस बोला भन्यो, हाउस बोलाइयो। त्यसमा चाहिँ त्यो प्रक्रियामा आइसकेको हुनाले अब यतातिर पनि कुराकानी त अगाडि बढ्ने भयो। अब राजनीतिमा फेरि के हुन्छ भने एउटा परिस्थिति, समय, सबै कुरालाई परिस्थितिले निर्धारण गर्छ। हिजोको परिस्थितिमा ती सबै कुरा ठिक थियो, आजको परिस्थितिमा नयाँ कोर्स लियो, अब मुलुक एउटा कोर्समा अगाडि बढिरहेको छ। यहाँले भने जस्तै निर्वाचनकै कुरा गर्ने हो भने त्यसको पनि सम्भावना नभएको होइन, त्यो सम्भावना पनि देखिन्छ। अहिलेको यही अन्यलताको बिचमा कुनै समीकरण बन्न सकेन एकछिनको लागि भनेपछि अब हुने भनेको त त्यसपछि त जाने भनेको त्यही कोर्समा हो, त इलेक्सनतिरै कोर्स अगाडि बढ्छ। तर अहिले नै त्यो बिन्दुमा पुगिहाल्ने अब होइन। अब गणितीय संसदहरूको गणितीय अङ्कहरू सुरु भइसकेको छ। यो सँगसँगै अब खरिद बिक्रीका कुरा, जो ढुलमुले सांसदहरू पनि छन् एक प्रकारले बसेका, खरिद बिक्रीका कुराहरू पनि त चल्लान् नि अब त। अब सत्ता पक्षले यस कुरामा चाहिँ बढी चलखेल गर्ने, सत्ता पक्ष या सत्ता पक्ष बन्न खोज्नेहरू, अब बन्न खोज्नेको सन्दर्भमा त सबैको निर्धारित मान्छेहरू छ। अब जो यता छन् त्यो त यता छँदैछन्। अब आउने भनेको भनेपछि जो सत्तासँग टाँसिएर बसेका छन् तिनीहरू आउने होला, तिनीहरूको आफ्ना बार्गेनिङ होला। खरिद बिक्री भन्नाले त्यो अब मन्त्री नै चाहिएको होला, केही चाहिएको होला, त्यस किसिमको कुराकानीहरू हुनसक्छ। नभए यता चाहिँ यो यस सन्दर्भलाई हाम्रो पार्टीसँग जोडेर हेर्ने हो भने त्यहाँ यस प्रकारको कुनै गतिविधि हुने सम्भावना देखिँदैन। यहाँहरूको संसदीय दलको नेता चुन्ने कुरा कहाँ पुग्यो, के भयो? अब त्यसमा अस्ति हामीले पहिलो पटक पार्टी एकता भएपछि जोइन्ट संसदीय दलको बैठक गऱ्यौँ र त्यस अगाडि चाहिँ 2वटा संसदीय दलको नेता, 2वटा कार्यालय, सारा कुराहरू थियो। अब चाहिँ संसदीय दल एउटै गरायौँ हामीले र नेता नचुनिन्जेलसम्मका लागि हामीले चाहिँ ज्येष्ठताको आधारमा माननीय मोहन ठाकुरजीले अध्यक्षता गर्ने भनिएको छ बैठकहरू। र त्यो चुन्ने प्रक्रियाको निम्ति हामीले विधान बनाउने काम चाहिँ चलिरहेको छ। 1-2 दिनमै अब संसदीय दलको बैठक गरेर विधान पारित गरेर सबै कुरा उपयुक्त भयो भने उहाँलाई प्रधानमन्त्री बनाउने सम्मका कुराहरू पनि चलिरहेछन् हैन? अब यस्तो छ, अहिलेसम्म त्यस प्रकारको कुनै प्रस्ताव हामीले सुनेका छैनौँ। आधिकारिक रूपमा कतैबाट त्यस प्रकारको प्रस्तावहरू आएको छैन हैन। तर जहाँसम्म प्रधानमन्त्रीको कुरा हो भन्ने अब स्वाभाविक रूपमा राजनीतिक दल हो, दलमा क्षमतावान नेताहरू हुनुहुन्छ। एकजना के कतिजना हुनुहुन्छ हाम्रोमा जसले देशै हाँक्न सक्नुहोला, यदि त्यही अवसर बनिसकेका व्यक्ति पनि हुनुहुन्छ र त्यो लाइनमा रहेका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसकारणले भोलिको दिनमा त्यो अवसरै आइहाल्यो, नेतृत्वै गर्ने अवसर जुटेछ भन्ने अब पार्टीमा चाहिँ पर्याप्त नेताहरू हुनुहुन्छ। हामी नेतृत्व गर्न तयार छौँ, सक्षम छौँ र यो मुलुकलाई चाहिँ राम्रोसँग ड्राइभ गरेर देखाउन सकिन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका नेता केशव झा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।